जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा सदा नमोस्तुते ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे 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 ॐ ऐं ह्रीं क्लीं चामुण्डाय के भयो केही थाहा छैन मलाई छैन यो के हो थाहा छ भीमले बेला दियो के गर्छ बुरु बुरु त्यही हाँसो कति रुन्छन् कति अट्टहास गर्छन् कालीले पनि जब महसुस हुन्छ नि उसको विजय निश्चय छैन त्यो बेलामा काली यस्तै गरी हाँस्छ हो त तैँले त्यही पेन्ट अप्नाइरहेछस् यहाँनिर त कोसँग बात गरिरहेछस् थाहा छ म कलकत्ताको काली हो कलकत्ताको काली म आउन पर्यो काली कलकत्ते वाली सक्छस् मसँग प्रतिकार गर्न सक्छस् हाँसेर मात्रै बनाउनु भयो
वरदान बनेको थाहा छ त यिनीहरूले सुन्नु पर्यो नि तैँले अस्ति त भन्नु भन्छ पर्यो सर्वप्रथम त महादेवको शरण पर्नु पर्यो म महादेवको शरण परेर भन्छु कि म यो हो भनेर भन्नु पर्यो अहिले यो आज यसको अन्तिम हो अनि महादेवको झुलो कसम खाएपछि आज अनि अन्तिम कस्तो हो। चाहिँ त्यसको परिणाम हुनुपर्छ नि त्यसपछि चाहिँ दक्षिण कालमा त्यो किलो घाम गर्छ अनि बगाएको किलो घाम गर्छ दक्षिण कालले मार्नु दक्षिण कालले त अनलाइन बोल्ने जय भद्रकाली जय देवता महाकाली नानीले कतै आशा बोकेका कति गाह्रो भएको त्यही त आएर त्यसरी बोल्नु मिल्दैन होइन कस्तो भन्नु पर्यो मुक्ति पासेन मौसुमी साइड गर्ने हो तँलाई के चाहिन्छ के खाएर जाने हो मागेर जाने हो अनि के खान्छस् त ल अब एउटा यहाँनिर बार्गेनिङ गरौँ है तँलाई के चाहिन्छ भन् भन्न बित्तिकै चाहिन्छ दिने त दिने अब छ नि त त हेर निस्किने त निस्किने हो तैँले लाभ खाइसकिस् त निस्किने हो होइन एकदम तेरो सुविधाको लागि भन्दा अब भन् के खाने भन् म माग्छु नि होइन के गरेर जाने केरा खान्छस् सँग खान्छस् अब खान्छस् के खान्छस् धेरै दुःख भयो है त्यो नानीको शरीरलाई चाहिँ धेरै दुःख भयो दिनुहुन्छ तिमीलाई दुर्गाले काखी च्याप्नुहुन्छ संरक्षण गर्न आइसक्नु भएको छ तिमीलाई हातमा आइसक्नु भएको छ वरिपरि त्यही भएर तिमीलाई गाह्रो भएको हो कि अब मेरो भक्तले मैले भनेको मान्छ दुःख दिँदैन भनेर भनिरहनु भएको छ दुर्गामाथि विश्वास गर्छौ भने दुर्गाको पनि विश्वास बन तिमी म दुर्गामाथि विश्वास गर्छु तिमी पनि दुर्गाको विश्वास बन न त दुर्गाले विश्वास गर्नु भएको छ यसले अब बोल्छे भन्छे यसलाई के चाहिन्छ यसले मुखबाट आवाज दिन्छे भन्नुभएको छ अब दुर्गाको तिमी विश्वास बन्ने कि नबन्ने तिम्रो हातमा छ मलाई थाहा छ तिमी भन्छौ तिमी राम्रो छौ मलाई थाहा छ भद्रकाली आमा माफ गरिदिनुहोस् है ल के चाहियो भन के चाहियो भन के चाहियो भन ल भन कसैले रोक्दैन भन दिमागमा जे आएको छ फ्याट भनिहाल ल फ्याट भनिहाल्छ ल दुर्गाले भन्नुभएको यो मेरो भक्त हो म यसलाई च्याप्छु म यसलाई शरणमा दिन्छु म यसको लागि राम्रो भविष्य हेर्दैछु म यसलाई चाहिँ मान्छेको चुनिदिन्छु मेरो भक्तको घरमा जन्म दिन्छु यसलाई छोराको रूपमा जन्म हुन्छ यसको फेरि भन्नुभएको छ एउटा परिवारमा जन्म हुन्छ भन्न दिएन भन कोसिस गर भन्ने साले त चाहिँदैन नि नरियो टिका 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 चाहिन्छ कस्तो रङको टिका चाहिन्छ रातो रङको अनि टिका लगाएपछि तिमी जाने हो भेरी गुड दुर्गामा हेर्नु तपाईँको भक्तले साबित गर्यो ल दुर्गामाको विश्वासलाई तिमी चाहिँ बरकरार राख्यो धेरै धेरै धन्यवाद अब तिमी फर्केर आउने कि नआउने त
दुर्गा मालाई चढाएको टिका लगाइदिन्छु हुन्छ हुन्छ ल है त ल ल जय दुर्गा मा तिम्रो कल्याण होस् दुर्गा माले च्याप्नुहुन्छ है ल ओम पट स्वाहा गयो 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 है गयो अब फर्केर आउँदैन फर्केर हामीले जे बोले पनि माफ गरे फर्केर आउँदैन है सकेर मोनिका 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 को हो गएको छैन मोनिका तिमी गएको छैन तिमी गएको छैन कस्तो कन्फ्युज भयो म त तिमीलाई पुरा विश्वास गरेको छु पुरा विश्वास गरेको छु है गयो भनेर मोनिका म दुर्गा मलाई धोका दिन्न मोनिका जान लाग्यो हो पानी खाएर जाने यत्तिकै जाने टोकेर जाने कि यत्तिकै जाने ल म दुर्गालाई बोलाइदिन्छु नि त टोकेर जाने ल अब दुर्गामा आउनु भइसक्यो मेरो जिउमा है ल ढोक ल ढोकेर जाउँ ल ढोकेर जाउँ ल ढोकेर जाउँ तिम्रो कल्याण हुन्छ कृपा हुन्छ मान्छेको जुनी हुन्छ राम्रो हुन्छ ल तिमीले सोचेको जस्तो जीवन पाउँछ गयो मोनिका गयो छैन जाउँ कि नजाउँ हो जाने हो जाउँ न त जाउँ कि साइड हेरेको हो अनि के अन्तिम इच्छा छ तिम्रो भन न त मलाई भन न दुर्गा आमा यहीँ हुनुहुन्छ भन न अन्तिम इच्छा के हो टिका पनि ल्याइ दुर्गा मालाई चढाएको टिका हो यो म तिम्रो नाम भन्दै बरु म तिम्रो नाममा चाहिँ कुष्माण्ड सरोवरमा गएर होइन त्रिवेणी धाममा गएर तिम्रो नाममा चाहिँ जलहरू अर्पण गर्न लगाइदिन्छु म आफै गरिदिन्छु भद्रकालीसँग अनुमति दिएर हुन्छ तिमी स्वर्गमा जाने कि कैलाश धाम जाने कि कहाँ जानु मन छ म भएको भए त पशु के अरे महादेवबाट जाने भन्थेँ म भएको भए तिमी दुर्गाबाट जाने हो दुर्गाबाट जान्दा दुर्गाले भनेको मान्नु पऱ्यो नि त मेरो बोली भनेको दुर्गाको बोली हो कि शङ्का नगरौँ मलाई दुर्गाले आएर थमथमाउनु भयो नि त अन्तिममा त्यसपछि म नम्र हो मैले त ठुलो गल्ती गरिछु र भन्नु पऱ्यो तिमी र म भनेको उस्तै हो दुर्गाको भक्त बुझ्यौ अन्तिम इच्छा भन जानुपर्छ तिमी यस्तो बुझकी रहेछ मैले मूर्ख भनिदिएँ कि मलाई माफ गर्छौ नि है नगर्ने नगर अर्कोचोटि तिमी मान्छे भएर जन्मेपछि मलाई यस्तै गरेर तिमीले बदलाले ल लिनुपर्छ भगवानमा विश्वास गर्ने मान्छेले त बदलिन पाइहाल्छ नि अनि ल भन त अब के छ इच्छा ल अन्तिम इच्छा भन त अब यसरी अलाइन टलाइन गर्नुहुन्न तिम्रो साइडमा आएको भए भन बरु अहिले जाने हो सुनेर कति आनन्द भयो मलाई दुर्गाको भक्तले आफ्नो बाचा पुरा गर्नु लाग्यो दुर्गाको भक्त हो नि हामी नचिनेको हो अन्त ल म चाहिँ तिमीलाई पञ्चमीको साइडमा तिमी अहिले गयो भने पञ्चमीको साइडमा तिम्रो नाम भन्दै नि त एकचोटि ल तिम्रो नाम भन्न मिल्छ
ल भन्यो तिम्रो नाम भन्यो लेखेर राख्नु त नाम ल मोबाइलै अनि लेख्छु म त्यहाँ त्रिवेणी धाममा गएर ल मोबाइलै लेख्छु ल तर्पण दिन्छु नाम खोइ त भक्त दुर्गा माको भक्तलाई चाहिँ कुष्माण्ड सरोवरमा गएर कुष्माण्ड भनेर थाहा छैन है दुर्गा त होइन है 9वटा रूपमध्ये एउटा रूप हो नि कुष्माण्ड हो त्रिवेणी धाममा गएर म तिम्रो नाममा चाहिँ जल चढाइदिन्छु हुन्छ नाम भन नि त तिम्रो नाम भन न नाम भन जाऊ अनि फर्केर नआऊ तिमीलाई दुर्गा माले च्याप्नुहुन्छ तिमी दुर्गामा भएर जानै पर्छ जानी नै हो मेरो नाम हो तिम्रो नाम हो मेरो नाम हो मेरो नाम भगवानको नाम भन्छ तिम्रो नाम के राम हो होइन त्रिलोक होइन चन्द्र होइन राम होइन कृष्ण होइन हरि राहुल होइन सुभाष होइन केदार होइन चन्द्रमणि होइन हीरामणि विकास आकाश सागर कपिल केशव रुद्र समर्पण अस्तित्व के हो त अस्मित होइन के हो त नाम थाहा छैन हो नाम थाहा भएन आफ्नो नाम थाहा हुनु नि त नाम थाहा भएन भन्न मन नलाग्यो हो फेरि झुकाउनु मन लाग्यो तिमीले झुकाउँदैन मलाई थाहा छ तिमी दुर्गाको भक्त हो तिमी झुकाउँदैन तिमीले मलाई झुकाए पनि भद्रतालाई झुकाए पनि दुर्गालाई त झुकाउन सक्दैन नि त है सक्छ त दुर्गालाई झुकाउन मन लाग्छ दुर्गालाई झुकाउन मन लाग्छ ल नाम सोचिरहेको है उसले अब फ्याट्ट नाम भन्छ ल भन आकाश विकास सुरेश नरेश के हो त चन्द्र विक्रम नाम थाहा छैन के सूर्य चन्द्र किरण तिमी केटा हो नि होइन तिमी केटा मान्छे होइन केटी मान्छे हो ए चण्डिका कति वर्षको हो? रति सुनिता विनिता अनिता मोनिका मोनिका राधिका के हो त भन नि त के हो कृपा कल्याणी कल्याणी हो कल्याणी हो कल्याणी हो कल्याणी के हो कल्याणी श्रेष्ठ हो कल्याणी श्रेष्ठ कल्याणी श्रेष्ठ हो श्रेष्ठ तिमी तिमी के अरे बितिसकेको हो नि है म बितिसकेको हो कति वर्ष 10 वर्ष भयो तिमी उमेर पनि भन्नु मेरो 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 59 होइन 51 होइन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 वर्ष हो 38 वर्ष हो तिम्रो बिहे भएको थियो थियो तिम्रो बच्चा साथी छ छ कति भएको छ दुईटा छोरा कि छोरी एउटा छोरा एउटा छोरी छ जेठो छोरा कि छोरी जेठो छोरा हो कति वर्षको भयो जेठो छोरा 1 17 1 2 3 4 5 6 7 8 9 10 11 वर्षको भयो 10 छोरा 10 वर्षको भयो ए तिमी चाहिँ कति वर्ष नि बिर्स्यौ भने 38 छोरा कति वर्ष रे 10 वर्ष 10 अनि छोरी दुईटा छोरी दुईटा छोरी हैन हैन एउटा छोरा एउटा छोरी ए मैले बिर्सेछु छोरीको उमेर भन्छु ल 1 2 3 4 5 6
17 18 19 20 1 2 3 4 5 वर्षको भयो। छोराछोरीको लागि केही चाहिन्छ? मेरो छोराछोरीले दुःख नपाओस्, मेरो छोराछोरीले तिम्रो छोराछोरीको लागि म छैन त? मलाई बिर्सेको तिमीले? हेर मसँग माग, त्यही भएर त भनेको के चाहिन्छ माग भनेको। मलाई केही चाहिँदैन, केही चाहिँदैन, कल्याणीलाई केही चाहिँदैन। केही चाहिँदैन। अनि कल्याणीको श्रीमानले अर्को बिहे गर्यो, अर्को बिहे गरेको। तिमी कसरी मरेको त? कसरी बितेको तिमी? मारिदिएको कसैले? हो कल्याणी कसरी मारेको? कसले मारेको भन्छ? मलाई कस्तो हुन मन लाग्यो। कसले मारेको भन त कल्याणी? तिमी चान्जुने मान्छे होइन नि, तिमीलाई कसले मारेको? मेरो घरको परिवारले मारेको हो। श्रीमान मिलेको छ कि छैन? श्रीमान मिलेको छ कि छैन? छैन। तिम्रो घर कहाँ भन त? म तिनीहरूलाई पक्रिन लाउँ कि नलाउँ भन ल। तिनीहरूलाई पक्रिन लाउँ कि नलाउँ भन ल। भन त, तिनीहरूलाई पुलिसले समातोस् कि नसमातोस् भन ल। तिमी जे भन्छ त्यही ल। समातोस् कि नसमातोस्? मेरो छोराछोरीले दुःख नपाओस्। दुःख पाउँदैन ल। तिम्रो घर कहाँ हो? तिम्रो घर कहाँ हो भन त? मेरो घर टाढा छ। टाढा भनेको कहाँ भन्नु त? कुन ठाउँमा हो? दुर्गम टाढा छ। दुर्गम ठाउँ छ हो? अनि दुर्गम ठाउँ हो? कता हो? इन्डियातिर हो। इन्डिया हो? नेपालै हो? नेपालमै हो। नेपालमा पूर्व पश्चिम उत्तर दक्षिण कता पर्छ? पूर्वमा छ। पूर्वमा? झापा हो? होइन। दमक हो? होइन। इटहरी? होइन। मोरङ? धनुषा? होइन। यो के भन्छ चम्पुरतिर हो? होइन। पत्लया? होइन। निजगढ? होइन। वरिपरि हो? होइन। तामाङगढी? होइन। नाम थाहा छ त? नाम भन्दै त। यदि भन्यो तिमीले मोबाइल चलाउँथ्यौ? चलाउँदिन। 10 वर्ष भयो है बितेको। तिमी बितेपछि चाहिँ तिम्रो बितेपछिको उमेर भने कि बित्नुभन्दा अगाडिको उमेर भने तिम्रो छोराछोरीको? बित्नुभन्दा अगाडिको? छोराछोरी त्यत्रो वर्षलाई बित्या हो? अनि तिमीले जलाएको कि गाडेको कि के गरेको? गाडीको मलाई गाडीको तिमीले जलाउनु पर्थ्यो है? मलाई चलाउनु पर्थ्यो। यिनीहरूले मलाई गाड्यो। अरूले गाडे हो क्या? हो? कसरी मारे तिमीलाई? मलाई टुनेर कि होइन। काटेर कि होइन। सिरानहरू झुन्डाइदिया हो कि? होइन। अनि के गर्यो भने त? मलाई औषध खाँदै हो क्या? हो। बिखान्दिएको? हो। केमा मिसाएर? खानेकुरामा। के खानेकुरा खाँदै? मैले खिर? होइन। मासु? तिमी मासु खान्छ कि? म मासु खाँदिनँ। त्यही त भन्नु नि मासु खाँदैन म कि? मासु खाँदिनँ। त्यही त मासु खाँदैन कि उसले? अनि भन्न मन छ भने भन्न मन छैन। अनि तिमी कसरी आएको त? मोनिकालाई कसरी भेट्यौ? आफू जस्तै लागेर आएको हो कि? के नाता छ कि? के सम्बन्ध छ? के छ भन त? मेरो नातिनी पर्छ। कताको नातिनी? यता घरपट्टि कि? होइन। माथिबाट मलाई माइतीपट्टि हो? होइन। अनि कता हो? यसको घरबाट। नातिनी बुहारी हो? आफ्नै नातिनी बुहारी हो यो। तिम्रो छोराको ऊ हो? अनि कसको त? भाइको। ए तिम्रो भाइको को त? भाइको बुहारी हो। अनि नातिनी बुहारी कसरी भयो त? भाइको बुहारी कसरी भयो? होइन। अनि तिमी भाइको बुहारी नातिनी हुनुहुन्छ त? भाइ बुहारी भन्न खोजेको? भाइ बुहारीको नातिनी बुहारी हो।
बुहारीको चाहिँ नातिनी तिम्रो भाइको नाम भन्नु नि त अब जाऊ है त हुन्छ के खाने हो केही खान्न अब जाने त जाऊ म दुर्गा आमासँग तिम्रो लागि प्रार्थना गर्छु मेरो छोराछोरीले दुःख नपाओस् छोराछोरीको हामी नाम भन्दैौला छोराछोरीको नाम भन्नु त हामी छोराछोरीको नाम भन्नु पर्यो नि छोराछोरीको नाम भन्नु छोराछोरीको नाम भन्नु तिम्रो नाम कल्याणी भयो हामी थाहा पायौँ होइन कल्याणी श्रेष्ठ भयो छोराछोरीको अब नाम छोराछोरीको भन नाम भन्नु म उनीहरूको लागि पनि प्रार्थना गर्छु दुःख पाउँदैन ल उनीहरूले दुःख पाउँदैन मेरो विश्वास गर्छु है म दुर्गाको अंश लिएर बसेको छु मेरो शरीरमा दुर्गा हुनुहुन्छ महादेव छोरा र छोरीको नाम के हो छोराछोरीको नाम हो छोराको नाम के हो किरण होइन कुमार कबाट आउँछ केशव काशी किस्मत कुमार हो कुमार कुमार हो छोरीको छोरीको नाम कबाडै हो ख खबाट आउँछ खबाट के हो त खिलकुमारी खबाट के छ खबाट के आउँछ नामै आउँदैन मलाई र तिमीले भन्नु त तिमीले ढाँटेको त होइन नि भनेको कुराहरू यो त मैले ढाँटेको छैन होइन ढाँटेको छैन होइन तिमीले ढाँटेको छैन हामी त भन्यो तर तिमीले छोरीको नाम बताउन सकेन नि त खबाट के हुन्छ अब तिमी अब यहाँ 28 वर्षमा मरेर रहेछ होइन 28 वर्षमा मरेर रहेछ दुईटा छोरी एउटा छोरा भने होइन दुईटा छोरी एउटा छोरा छोरा एउटा छोरी हो दुईटा होइन 28 वर्षमा मार्यो भने होइन भइहाल्छ नि पहिला तिमी 28 वर्ष हुँदा मार्यो भने त तिमीले सुसाइड गरेको भने है होइन ए गाडीले हानेर होइन के भएको छ मलाई औषधि खाँदैन छोरा चाहिँ 15 वर्ष छोरी चाहिँ 8 वर्ष 15 8 है त जेठो छोरा 15 वर्ष होइन 10 वर्ष हो छोरी 8 वर्ष छोरा 10 वर्ष छोरी चाहिँ छोरी 5 वर्ष छोराको नाम सुभाष होइन कुमार हो अनि छोरीको नाम चाहिँ कोपिला खबर आउँछ खबाट के नाम हो खेममाया हो खड्ग कुमारी खड्गमाया खड्ग कुमारी हो खड्ग कुमारी नारायणको नाम भने हो तिमी होइन पुरानै नाम हो म मनिकालाई सोध्छु है त कल्याणी श्रेष्ठ को हो उसलाई थाहा छैन उसले चिनेको छैन ल नसोध्नु हो उसलाई थाहा छैन उसलाई केही थाहा छैन मेरो बारेमा उसलाई केही थाहा छैन बिचरा ऊ सोझो छ ऊ एकदम धर्मार्थी छ उसले यताउति केही जानेको पनि छैन अनि सुन न उसको जीवनमा छ नि दक्षिणका साथी आउनुहुन्छ हो आउनुहुन्छ तिमी गएपछि आउनुहुन्छ हो आउनुहुन्छ त्यसो भए तिमी अब बिदावारी हुने हो जान्छु म जाऊ ल जान्छु चटक्क छोडेर जाऊ तिम्रो छोराछोरी मेरो छोराछोरीले दुःख पाउनु भएन तिमी यसरी शरीरमा आयो भने त छोराछोरीले दुःख पाउँछन् सबै दक्षिणकालीले हेर्नुहुन्छ भद्रकालीले दुर्गाले हेर्नुहुन्छ तिमी यसरी ठिक छ त्यसो भए म जान्छु तिमी जाऊ तिम्रो छोराछोरीको जिम्मा दक्षिणकालीलाई भन ल मेरो छोराछोरी दुःख नपाओस् मैले जस्तो दुःख नपाओस् पाउँदैन तिमीले दुर्गा आमामाथि पुरा भरोसा छ नि होइन छ बस त्यति भएपछि पुग्यो सुबिना श्रेष्ठ भने नाम मैले तिमीले बिर्सेछु होइन के सुबिना होइन कबाट आउँछ के सब माया श्रेष्ठ के रे नामै बिर्सेँ मैले के रे नाम छोरीको होइन कबाट के भन्नु किरण नाम बिर्से हो कात्यायनी हो कात्यायनी हो के हो रे कुमारी श्रेष्ठ कल्याणी श्रेष्ठ हो कल्याणी हो
अनि एउटा कुरा सोध्छु कि अब अनि उसको चाहिँ मोनिकाको शरीरमा किन आएको त के भन्नलाई आएको केही थाहा नभएको मान्छे किनकि यसको शरीर चुको छ यसले यताउति गर्दैन एकदम मान्ने दिने गर्छ कृतिहरूलाई पनि यसको पाकेको बेला चढाउने यताउति दिने गर्छ यसो यसले एकदम राम्रो गर्छ त्यही भएर म यसको जिउमा बस्न रुचाएको अनि यसको घरमा कसैले मलाई त्यस्तो गर्दैन यसले मात्रै यसो गर्छ अनि त्यही भएर म यसो गरेको हो। कहिलेदेखि आएको कति वर्ष भयो म आएको त धेरै भयो धेरै भयो कति 12-15 वर्ष भयो त्यति त राखेन कति वर्ष 2 वर्ष भयो होइन 8 वर्ष भयो होइन 17 वर्ष 5 वर्ष जति भयो म आएको। त्योभन्दा अगाडि चाहिँ कहाँ थियो त तिमी त्योभन्दा अगाडि म अन्तै थिएँ कहाँ थियो अन्तै थिएँ अरूकोमा थिएन म यतिकै भट्केर अनि हिँडिरहेको थिएँ। तिम्रो अहिले कुन योनि हो तिम्रो अहिले भट्किँदाखेरि विभिन्न तिमी के छौ तिमी प्रेत छौ कि पिशाच छौ कि के छौ तिमी अहिले प्रेत पिशाच के भन्नु त म प्रेत छु कालो कि सेतो म सेतो अब तिम्रो मुक्ति के गरी हुन्छ है अब तिमीले महादेवको शरण लिनु पर्यो है म महादेवको शरण लिन्न किन दुर्गाको शरण लिन्छु। ल ठिक छ दुर्गा आमाको शरण लिनु अनि दुर्गा आमा पनि त महादेवकै हो नि त है दुर्गा आमा पनि महादेव तिमीलाई थाहा थिएन होला मलाई दुर्गा मन पर्छ हो ल ठिक छ ल भयो ल धेरै नभन्ने ल दुर्गा ल अब एकचोटि हात ढोकेर अब दुर्गा आमालाई प्रार्थना गर्नु पर्यो हात जोड्नु पर्यो ल हात जोड्नु पर्यो जय दुर्गा आमा भनेर अनि मलाई शरण लिनु भन्ने अनि जाने ल हे दुर्गा आमा भन हे दुर्गा आमा म अन्जान शरण लिनु माता मैले जानी नजानी गल्ती गरेँ होला यो बालिकाको जिम्मा आएर मैले गल्ती गरेँ मलाई क्षमा गर्नु मैले गल्ती गरेँ भगवान् मलाई क्षमा गर्नु मलाई मुक्ति दिनु मलाई मुक्तिको बाटो मलाई देखाउनु मुक्तिको बाटो देखाउनु आइन्दाबाट म कहिले आउने छैन शरीरमा कहिले आउनु छैन तर मलाई यसरी मान मर्यादा गर्नुपर्छ नि फेरि यस्तो पार्टीको बेला चढाउने यताउति गर्ने मलाई त्यो भएन भने म फेरि आउँछु नि फेरि दुर्गा आमासँग बाचा गरेपछि त्यस्तो आउनु मिल्दैन है मलाई चढाउनु पर्छ जे खानेकुरा ल्याए पनि मलाई अगाडि चढाउनु पर्छ तर यदि मलाई जहिले चढाउँछ बजारबाट जेसीको ल्याओस् माछा मासु अथवा जेसीको ल्यायो भने यसले नफालिकन कहिले खाँदैन त मासु खाने नभए पनि म नखाए पनि अरूहरूले खान्छ नि अरू भनेको अरू कृतिहरूले खान्छ तिमीसँग कति जना छ थाहा छ मलाई थाहा छैन थाहा छैन अब दुर्गा आमासँग बाचा गरिसकेपछि उहाँले मुक्तिको बाटो देखाउनुहुन्छ आउन मिल्दैन शरीरमा है मलाई बेलामा चढाउनु पर्छ फेरि त्यो त तिमीले चाहिँ घमण्ड गरे जस्तो हुन्छ नि त फेरि मैले घमण्ड गरे होइन म पनि भोको हुन्छु प्यासो हुन्छु मलाई पनि खानुपर्छ अनि सुन न तिमी दुर्गाको शरण परेपछि दुर्गाले व्यवस्था गरिदिनुहुन्छ दुर्गा आमाले व्यवस्था त गर्नुहुन्छ के गर्नु दुखी छु गरिब छु सुन न त तिमीलाई व्यवस्था गरिदिनुहुन्छ अनि अर्को कुरा चाहिँ तिमीले चटक्क अहिले चाहिँ दुर्गाले भन्नुभएको मान्यो भने तिम्रो छोराछोरीलाई पनि दुखाउँदैन अनि तिमीले पनि खानेपिनाको व्यवस्था के अरे कसैले मान्छेले गरिदियो भने भन्नु पर्दैन दुर्गाले गरिदिनुहुन्छ र पनि तिम्रो मनले चाहिँ यदि मोनिकाले मलाई चढाउनु जस्तो लाग्छ भने म भनिदिन्छु चढाउनु पर्ने कुरा होइन मलाई अरूले चढाउनु पर्दैन मलाई मोनिकाले चढाइन्छ अरूले चढाउनु पर्दैन मलाई म अरूलाई मन पराउँदिनँ मलाई कोही पनि चाहिँदैन मलाई मोनिका भए पुग्छ ल मोनिकाले चढाउँछ है तिमीले उसको आर्थिक स्थिति पनि सुधार्ने हो होइन तिमी म सुधारिदिन्छु बिचरा उसले दुःख पाइन्छ उसलाई धेरै गाह्रो छ उसले दुःख नपाउनुको लागि तिमी पनि यसरी आउनु भएन हामी भनिदिन्छौँ उसले गर्छ होइन तिमीले दुर्गा आमालाई मानेको छौ दुर्गा आमालाई सधैँ अब तिमी यहाँ शरीरबाट बाहिर गइसकेपछि पनि दुर्गा आमासँग सधैँ प्रार्थना गर्ने किनकि प्रार्थनामा शक्ति हुन्छ दुर्गा आमाले सबैले पुर्याउनु हुन्छ गर्नुहुन्छ दुर्गा आमाको भक्ति हुँ म प्रार्थना गर्छु त्यही भएर तिमी यो शरण मलाई अरू कोही मान्नु पर्यो होइन म दुर्गा मोनिकाको आमा बाउ कोही पनि छैन हजुर नै सहारा हो होइन उसलाई पनि साथ दिनु यसको आमा बाउ कोही पनि छैन हो
यसको भाइ पनि छैन। भाइले चाहिँ के भएछ कुनै यसको भाइको बारेमा सोध्ने भन्दै थियो। यसको भाइलाई पनि बोक्सी डाइनी लाएर मारेको। बोक्सी डाइनी लाएर मारेको। आमालाई थाहा होला भन्ने त आमालाई मार्दिएको हो कि के हो? आमालाई मारेको होइन, आमालाई मारेको होइन। आमालाई के गर्यो? आमालाई भित्र पानी जमेको थियो, क्यान्सर भएको थियो। यसको भाइलाई मारेकै हो। यसको भाइ दुईटा थियो नि, दुईटा हो। एउटालाई मारिदियो, एउटा कहाँ छ कहाँ छ विपत्त भएको त्यो पनि आउँछ फर्केर आउँछ है? आउँछ। दिदी बहिनी खोज्दै कुन आउँछ। ठाउँमा बसेको छ होला है? त्यो काठमाडौँमा छ। काठमाडौँमा छ है? काठमाडौँमा छ। दिदीहरूलाई खोज्दै आउँछ। यति जाउनी छ अवश्य। मोनिकाहरूको त्यो जग्गा मिल्छ नि है? जग्गामा अलिकति मारामार काटाकाट पनि हुन्छ। हुन्छ। ल त्यो मोनिकाले बचाउनु पर्छ नि है। मोनिकालाई साथ दिनु पर्यो नि मोनिकालाई। म त साथ दिन्छु। मोनिकाले त्यसको दिदी कति तर्किरहेछ, कोही पनि छैन रे, त्यसको आमा बाउ कोही छैन भनिदिने कोही पनि छैन रे, हजुरहरूले सहायता गरिदिनु पर्यो। म मोनिकालाई साथ दिन्छु। म अरूलाई साथ दिन सक्दिनँ। ठीक छ साथ दिनु तर म अरूलाई दिँदैन। म अरूलाई दिँदिनँ। मोनिकालाई साथ दियो हुन्छ है। अब तिमी जाने किनभने यसले मलाई एकदम उ गरेको भएर म यसलाई एकदम माया गर्छु। यसलाई एकदम साथ दिन्छु। ल ठिक छ। अब तिमी जाने म मोनिकालाई भन्नु पर्यो नि त होइन? त्यसको लागि तिमी जानु मोनिकालाई भन्नु पर्यो तिमी चलाउने के गर्ने। तिमी गएको सङ्केत देऊ। हुन्छ। ल दुर्गा आमालाई हे दुर्गा आमा, रक्षा गर्नु। मेरो मोनिकालाई सधैँ साथ दिनु। दुःख नदिनु। दुःख छ उसलाई, धेरै तनाव छ अहिले। बुढाले पनि के चिज गर्छ अहिले उसलाई। अहिले धेरै तनाव छ उसलाई। धेरै तनाव नदिनु। मलाई मुक्ति दिनु। हे दुर्गामा। ल जानु ल। जय दुर्गा भवानी। जय मोनिका ठीक छ नि? ठीक छ नि अहिले तपाईँ होइन? के भयो थाहा पाउनुभयो कि होइन? के हो कि जस्तो हुन्छ है? कन्फ्युज जस्तो हुन्छ तर प्रष्ट थाहा नहुन सक्छ। भित्र मात्र बोलिरहेको जस्तो लाग्ने रे भन्थ्यो। त्यो थिचेर फेरि फेरि त्यसमा रेकर्ड भएको छ। कल्याणी श्रेष्ठ भने चिन्नुहुन्छ? चिनिँदैन है। अब को आउनु भएको थियो भन्ने कुरा हो है। अहिले त्यो यो सबै माध्यम मिल्यो कि अहिले होइन? त्यही भएर अनि आएर सबै कुरा आफ्नो त्यो त दुर्गा आउनु भएको थियो कि अघि आएर अनि साउन्ड भएर अनि ल साउन्ड भन्नुभयो। त्योभन्दा एकछिन अगाडि चाहिँ भद्रकाली आएर त्यो उताबाट प्लग लिएर आउनु न। त्यस्तै गर्नु परेको थियो। अब दुर्गा आमाको भक्त पनि हुँदो रहेछ होइन? दुर्गा आमाप्रति धेरै आस्था पनि रहेछ। तपाईँको शरीरमा चाहिँ कल्याणी श्रेष्ठ भन्ने आउनुभयो है। तपाईँ पनि आफन्दै उहाँ पर्नुहुन्छ भन्ने कुरा भयो। अनि आजभन्दा 10 वर्ष अगाडि चाहिँ मृत्यु भएको रहेछ। मृत्यु पनि कसरी भएको भन्दा खानेकुरा पनि केही चाहिँ त्यस्तै दुधहरू हालेर चाहिँ भन्ने कुरा भयो। अनि त्यसपछि एउटा 10 वर्षको र 5 वर्षको एउटा छोरा र एउटा छोरी छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अब तपाईँले चाहिँ अब उसलाई आस्था गर्छ भनौँ भने छ तर फेरि कसरी चाहिँ भन्दाखेरि जे कुरालाई पनि मलाई चढाउँछ भन्ने अब उहाँले चिन्नु भएन फेरि। यस्तो आफ्टर डेथ उसले देखेको होला नि त, किनकि जिउँदै हुँदा त उसलाई थाहा हुँदैन नि त। उसले मरिसकेपछि अब त्यस्तो हुन्छ कि कसले दिन्छ कसले दिँदैन भनेर पितृ त भनेन होइन, पितृको लेभल त होइन। तर भड्किँदै हिँडेको कुरामा उसले तपाईँले चढाउने गर्नुभएको छ भनेपछि त्यसबाट के पाउने रहेछ भात पकाउनु चढाउँछु। यसो बजारबाट फलफुल ल्याएर देश चढाउनु भएको भएर उसले खान पायो कि त्यो भन्यो। अनि यस्तो हुन्छ उहाँको ज्ञानको कुरा नै युज गर्ने हो होइन, त्यसमा शब्द युज गर्नु पर्दैन। उहाँको ज्ञानको कुरा किनभने पहिला के कुराहरू थाहा दिनु हुँदैन। के भएछ भने तपाईँले जे भए पनि
जसरी चढाउनु ल्याउनु भयो नि त्यो चाहिँ मेरो लागि चढाओस् भन्नुभएको छ होइन त्यो गरिदिनु कुनै ठुलो कुरा होइन। दुर्गामा भन्दा अरूको कसैको आशा दुर्गामाप्रतिको तगडा आस्था रहेछ कि विश्वास हुन्छ नि त होइन ठिक छ होइन त्यो जस्तो भगवान्को भक्तहरूले त्यसरी कसैको शरीरमा गएर अनि आउने हो होइन निस्किने हो। यहाँ पनि भद्रकाली दुर्गामा हुनुहुन्छ। त्यो महादेवको भक्त हुनुहुन्छ। ठिक छ आफ्नो कुरा मनको कुरा उसलाई त्यो कौतुहल त्यो भन्न नपाएपछि अनि चाहिँ बडो आज गाह्रो भयो। मान्दैले यो भोलि नै निस्किन्छ जस्तो लागेको थियो तर पछि गएपछि शान्त भयो नि त। तपाईँले रेगुलर जुन चढाइरहनु भएको छ नि अझै अब दुर्गा आमालाई अझै प्रार्थना गरेर होइन मैले चढाएको चाहिँ अब मैले जसले आश गरेका छन् मबाट सबैले पर्याप्त मात्रामा पाउनु भनेर सधैँ त्यसै चढाइदिएँ किनकि उसले भनेको पनि छ कि मलाई चाहिँ सधैँ चढाउनु पऱ्यो मलाई सधैँ चढाउने चाहिँ वातावरण चाहिँ मिलाइदिनु पऱ्यो उहाँले भनेर। जस्तो कल्याणी भन्नाले मलाई त्यही त कहाँ कहाँबाट फेरि मलाई नि कुमार भन्नु कहाँबाट होइन कुमार त मैले पहिला नि भनेको नि त्यही एकचोटि भने जस्तो त लाग्यो। किरण अनि कुमार भन्दाखेरि होइन भनेको पछि कुमार हो।